नमस्ते नमस्ते नमस्ते। अभियानको क्रममा नमुना गाउँ भुका आइपुगेका छौँ हामी। यति बेला बस्तीभित्रका धुनमा यहाँहरूलाई स्वागत गर्दै यो भुकाको होमस्टेमा आइपुग्यौँ। बुढा भने यति बेला खाँदै यो हाम्रो भुक देउराली नमुना सामुदायिक होमस्टेको घर नम्बर 4 मा प्रोप्राइटर बेलमान गुरुङको घरमा हामी आइसकेका छौँ। यदि तपाईँहरू यहाँ आएर बस्न चाहनुहुन्छ भने यो फुलै फुलको बगैँचामा अनि यो गलैँचामा बस्न चाहनुहुन्छ भने उहाँलाई सम्झना 98 14 18 33 89 मा फोन गरेर आउन सक्नुहुन्छ। प्रोप्राइटर बेलमान गुरुङ यति बेला भने के खाँदै? खाजा खाँदै यता खाजा, यहाँ मोमो सुकाएर खाने चलन छ। होइन सुकाएर नि अस्ति लिएको बिग्रेर अब अनि फुल चाहिँ बडो बिन्दास छ। आमाले बुनेको यो यो देखाउनु न यो। यो आमाले हाता बुना यो चाहिँ राडी अहिले 1 वर्ष राडी कि पाखी यो ओछ्याउने कम्मल हो। कम्मल यो चाहिँ कति वर्ष कि आमा? आमा त आम्खाना 89 वर्षमा बित्नु भयो। हुनुहुन्छ यहाँ एक होइन बित्नु भयो। 90 वर्षमा आमाले चिनो भनेको त्यही यति चिनो सम्झना दुईटा बुनेर काठको हस्तकलाको मिसिन हुन्छ त्योबाट बनाइएको हो र निकै आकर्षक सुन्दर रुमहरू पनि छन्। यहाँहरू यो एकै नासका घरहरू, यी झ्याल चाहिँ बुट्टा भरिएका पुराना। यति बेला भने हाम्रो भाइ आइपुग्नु भएको छ। पुरा विदेशी जस्तो हुनुहुन्छ उहाँ, फ्रम युरोप राजु भाइ। यतापट्टि भने हाम्रो भूपेन्द्र भाइ गोथार रिटायरमेन्ट आर्मी इन इन्डिया। म छु यता तपाईँहरूको सारथी बस्तीभित्रका धुनको प्रोप्राइटर रुद्रप्रसाद शर्मा तिमिल सिन्हा। यही क्रम रहनेछ। यात्राका क्रमहरूमा हामीले तपाईँहरूलाई सुन्दर दृश्यहरू देखाउनेछौँ। पर्यटकहरू भुका आउनुपर्ने चाहिँ किन दाइ भन्नु त एक लाइनमा? अब आउनुको कारण त अब धेरै हुन्छन्, तर पनि सबभन्दा ऊ चाहिँ पहिलाको प्राकृतिक बनावट। बेलमान गुरुङ वन जङ्गल भयो, खोला नाला भयो होइन। र यो आनन्द, धेरै आनन्द। यहाँबाट यो अन्नपूर्ण हिमाल पनि त्यहाँ देखिन्छ। यहाँबाट आधी घन्टा अलि माथि चढाइमा आधी घन्टा पाउने घन्टा गयो भने माथिबाट पुरा हिमालको दृश्य देख्न पाइन्छ। गुम्बाबाट हजुर, गुम्बा अझ माथि माथि फेरि डाँडा कमेरा छ। अनि तपाईँहरूका यहाँ आउँदा पाहुनाहरूले खाना पाउने लोकल चिज के हो? लोकल कुखुरा हो? लोकल कुखुरा पनि हुन्छ, लोकल खसी, खसी पनि बोका। पाउँछ। ग्रुपमा चाहिँ आयो भने हामीले त्यो बाजा बजाएर स्वागत गर्नुहुन्छ, स्वागत फुलमाला लाउनुहुन्छ, नचाउनुहुन्छ पर्यटकलाई। नचाउँछ। निकै रमाइलो छ होइन त? रमाइलो। अब मैले त अब के भन्ने, अब पर्यटकहरूसँग सोच्यो भने थाहा हुन्छ। यो झ्याल आँखी झ्याल हो? आँखी झ्यालै भनौँ, के झ्याल हो। अब पहिला हामीले थाहै पाउँदैन कि यो घरहरू बनाउनु। परम्परागत घरहरू, खोला नाला, प्रकृति, वन जङ्गल, हरियाली अनि हिमालका दृश्य, अर्ग्यानिक खाना। अर्ग्यानिक यहीँको उत्पादन खानका लागि चाहिँ भुका गाउँमा आउन यहाँहरू सबैलाई बेलमान गुरुङ हार्दिक अनुरोध गर्नुहुन्छ भन्दै म बस्तीभित्रका धुनबाट बिदा चाहन्छु। हस्त नमस्ते, शुभ दिन।